ओ विनय दादा कुछ नाम्ची को ला भाइ पैसै ल्याउनु बिर्सेछु नि भाइ नगर्नु नदेखा न मलाई Good morning everyone. Today we are heading towards Namchi and यो प्लान चाहिँ बिहान मात्रै फिक्स भएको हैन बेलुका चाहिँ हाम्रो दाइ र ऋषिदा जानु आँटेको थियो बट अनफर्चुनेटली ऋषिदा जानु पाएन घरबाट दिएन हैन सो म जान्दैछु पर्सु दाइसित अन्त अरूहरू पनि आउँदैछ सो उनीहरूलाई चाहिँ हामी जोरथाङमा भेट्ने अनि अहिले चाहिँ हामी सिंहमारी क्रस गरिसक्यौँ सो गाइस हामी चाहिँ जोरथाङ नगएर चाँदखोटे बाटोबाट जाँदैछौँ हैन कोलबुङ रोड जान्छ होइन कोलबुङ रोड कोलबुङै त पुग्नु पर्दैन कोलबुङ अलिक मुनि गयो त्यहाँदेखि सर्टकट छ तल एनटिपिसी निस्किने सिधै त्यही हो सो गाइस हामी चाहिँ यहाँ पर्खिरहेको छौँ होइन दुईवटा बाटोमा आएकै छैन दाइहरू होइन दाइहरूलाई पर्खेको अन्त दाइ चाहिँ यहाँ अल्छी लागेर क्यान्डी क्रस खेल्दैछ दाइ कुछ ऊ पर्छ दादा अल्छी भइसक्यो यार 11 बजिसक्यो होइन जोरथाङ पनि पुगेको छैन गरमले हालत पतला भइसक्यो बिहान त यस्तो खापै खाप लुगा लगाएको हाइनेको छैन जोरथाङमा झन् कति गरम हुने हो त्यो पनि हो एउटा कुरा आएकै छैन आएर चाहिँ जाउँ भनेको सौरभदा र योग्यदा पुगिसक्यो होला सायद बाटो पनि देखाइदेऊ न कहाँबाट जान्छ यस्तो चाहिँ बाटो चाहिँ गाइस यहाँबाट जान्छ होइन ओह्रालो गाडीमा आउँदैछ सो होप सो छिटै पुग्छौँ होला सो गाइस फाइनली केटाहरू पनि आइपुग्यो होइन इट्स अबाउट 12 सो वी आर मुभिङ आइदियो यस बेग दा यस विनय दा यस ब खाइदिएको छ यस भाइ लेट्स मुभ होइन अब उबर होला उबर होला चिप्लो छ है बाटो हल्का चाहिँ सो गाइस ब्रिज चाहिँ यतापट्टि रहेछ कि हामी चाहिँ परै खुज्दै थियौँ होइन बाटो पनि थाहा थिएन यही क्रस हुनुपर्ने दाइ Let's go guys! So guys, we moved on, right? So guys, we finally reached Jothang. So here, you know, a long way, just a long way. So, I got to use it again. Guys, so safe, so bad safe. They dunga chhadde chha mati bata. Hold on, hold on. Move on. Hi guys, so हामी फाइनली हैन नाम्ची बजार पुग्यौं अनि नाम्चीको दृश्य चाहिँ यस्तो छ है देखौँ यस्तो हावाहरू चाहिँ निकै मिठो रहेछ समोसाको गन्ध मजा आउँदैछ तर क्या
हाम्रो डेस्टिनेसन पुग्यो होइन सो तपाईँहरूलाई अगाडि देखाउँछ हाम्रो ग्रुप्स होइन ओ विनय दादा कुछ नाम्चीको ला भाइ पैसै ल्याउनु बिर्सेछु नि भाइ सो आई गाइस त्यो फाइनली रिच नाम्ची होइन अनि फर्स्ट टाइम आएको नाम्ची चाहिँ होइन सो दामी रहेछ जग्गा होइन त्यसलाई देखाइदिनु त्यसो यो हामी त्यही हो गाइस वी आर गोइङ टु हेलिप्याड होइन अनि घर जाँदा चाहिँ निकै ढिलो हुने रहेछ पानी पनि पर्दैछ होइन तल बाटो पनि पुरा रफ छ एउटा जग्गामा गाह्रो झर्दै थियो कि कस्तो छ पानी पऱ्यो होइन दाइ अन्त दाइलाई चाहिँ आज राइड कस्तो भयो बाटो पनि दामी कपाल भइरहेको छ होइन गाइस सो त्यसरी नै गर्दै गर्नु राइट होइन सो अब चाहिँ हामी हेलिप्याड जाँदैछौँ होइन आउँदैछ अरू पनि सो हेलिप्याड 2 किलोमिटर 1300 हेलिप्याड अरे यो चाहिँ दाइ हेलिप्याड